हरि ओम सृष्ट्वाखिलं जगदिदं सदसत्स्वरूपम् सत्या स्वया त्रिगुणया परिपाति विश्वम् संहृत्य कल्पसमये रमते तथैका तां सर्वविश्वजननीं मनसा स्मरामि। ओम श्री जगदम्बिकायै नमो नमः। श्रीमद्देवी भागवत महापुराण को चतुर्थ स्कंद को चौथो अध्यायमा जनमेजय नाम गरेका राजाले प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे महाभाग, यो कथा सुनेर म आश्चर्यमा परे। महर्षि वेदव्यासका समक्षमा जनमेजयले प्रश्न गर्नुभयो, यो संसार पापको साकार रूप रहेछ, यस बन्धनबाट छुट्ने उपाय के छ मेरो प्रभु? हे महर्षि व्यासजी, इन्द्र पनि त कश्यपका सन्तान थिए, तर उनले यस्तो प्रकारको निन्दित कार्य कसरी गरे? गर्भको बालकलाई काट्नु अत्यन्त अनुचित थियो। कुरुक्षेत्रको युद्ध समाप्त भइसकेपछि संसार मिथ्या छ भन्ने दुवै पक्षलाई थाहा थियो, तर उनीहरू निन्दित कर्ममा किन लागे? धर्महीनं कृतं कर्म कथं तद फलदं भवेत्? धर्मे स्थिरा मतिः क्वापि न कस्यापि प्रतीयते। धर्महीन कर्मबाट के नै फल प्राप्त हुन्छ र? धर्मका 4 चरण छन्, सत्य, शौच, दया अनि अर्को दान। पुराणका ज्ञाताहरूले पनि यही नै कुरालाई बताउनु भएको छ। भगवान विष्णुले वामन अवतार लिएर बलिको सर्वस्व लिनुभयो। के यो राम्रो थियो त? यसमा कसको विजय भयो हे महाभाग? हजुरले यस्तो प्रकारको कुरा मेरो मनमा सन्देह भइरहेको छ। हजुरले यस विषयमा जानकारी गराइदिनु पर्यो। यसरी जनमेजयले गरेको प्रश्नमा व्यासजीले उत्तर दिँदै भन्नुहुन्छ, राजन, वामन भगवानले बलिको सर्वस्व हरण त गर्नुभयो, तर यसमा बलिको विजय थियो। कारण बलिले पृथ्वी दान गरेका थिए। हे राजन, थोरै भए पनि छल झुटको समावेश सत्यमा रहन सक्छ। सत्यमा पनि केही न केही कपट मिलेको हुन सक्छ। ब्रह्मादेखि लिएर स्तम्भ पर्यन्त जति चराचर प्राणी छन्, ती सबैमा मायाको अधिकार छ। अतः विद्वान पुरुषहरूले पनि काम आरम्भ गर्दा द्रव्यमाथि दृष्टिपात राख्नु पर्दछ। द्रव्यको पूर्णताका लागि कसैसँग द्रोह गर्नु नपरोस्। द्रोहार जितेन द्रव्येण यत्करोति शुभं नरः विपरीतं भवेत् तत्तु फलकाले नृपोत्तमा। द्रोहबाट आर्जित द्रव्यले विपरीत फल दिन्छ। सुकर्मबाट आर्जित धन धार्मिक कार्यका निम्ति श्रेष्ठ मानिन्छ। त्यसै कारणले मनको पवित्रता परम आवश्यक छ। हे राजन, यो संसार अहङ्कारबाट उत्पन्न छ, त्यसैले यसबाट राग द्वेष कसरी अलग हुन सक्दछ र? महर्षि वेदव्यासले भन्नुभयो, राजन, धर्म ब्रह्माका पुत्र हुन्। धर्मले दक्ष प्रजापतिका 10 कन्या विवाह गरेका थिए। तिनीहरूबाट धर्मका धेरै छोराहरू जन्मिए। तिनीहरूको नाम हरि, कृष्ण, नर अनि त्यसै गरेर नारायण राखियो। नर र नारायणले हिमालय पर्वतमा गएर बदरिकाश्रम नामको पवित्र स्थानमा उत्तम प्रकारको तपस्यालाई सुरुवात गरे। हरेरंशो स्थितौ तत्र नर नारायणा वृषि पूर्णं वर्षसहस्रं तु चक्राते तपोत्तमम्। श्री हरिका अंशावतार उनी दुवै नर नारायणले त्यहाँ रहेर 1000 वर्षसम्म तपस्या गरे। इन्द्रको मनमा नर नारायण प्रति ईर्ष्याको उत्पन्न भयो। इन्द्रले यिनीहरूको तपस्याबाट मेरो इन्द्रासन हरण हुने भयो भनेर अत्यन्त क्रोधित भए। उनी ऐरावत नाम गरेको हात्तीमा चढेर गन्धमादन पर्वतमा पुगे। उनले नरनारायणलाई देखे। त्यस समयमा नरनारायणको शरीर सूर्यको समान तेजस्वी भएको थियो।
इन्द्रले नरनारायणलाई भन्दछन्, धर्मनन्दन, तिमीहरू धेरै भाग्यशाली रहेछौ। तिमीहरूको अभिष्ट तपस्यालाई देखेर म वर दिनका निम्ति आएको छु। इन्द्रले पटक पटक यसरी भन्दा पनि उनीहरूले कुनै प्रकारको उत्तर दिएनन्। उनीहरू ध्यानमग्न थिए। त्यसपछि इन्द्रले मोहनी माया फैलाए। त्यसको नरनारायणमाथि केही पनि प्रभाव परेन। इन्द्र अत्यन्त हार मानेर घरतर्फ फर्किए। जसले भगवतीको बागबीज, कामबीज र मायाबीज मन्त्रको स्थान पाइसकेको छ, त्यस्ताको कार्यमा कसैले पनि कहिल्यै पनि बाधा पुर्याउन सक्दैन। यसै कारणले इन्द्रको मोहनी माया काम लागेन। त्यसपछि इन्द्रले कामदेवलाई भने, तिमी अप्सराहरू सहित गन्धमादन पर्वतमा जाऊ र नरनारायणलाई बसमा लिएर तपस्यालाई भङ्ग गर। कामदेवले पनि भन्दछ, हजुरको कामलाई म अवश्य पनि पूर्ण गर्नेछु हे इन्द्र महाराज भन्दै कामदेव गन्धमादन पर्वतमा पुग्यो। पहिला उसले वसन्त ऋतुलाई पठाए। त्यसपछि रम्भा र तिलोत्तमा अप्सराहरूलाई पठाए। अप्सराहरू मधुर स्वरमा गीत गाउन थाले। त्यहाँ कोइली र भ्रमरको आवाज गुन्जन लाग्यो। यो सुनेर नरनारायणको समाधि टुट्यो। उनीहरू सोच्न लागे, यस समय वसन्त ऋतुको आगमन कसरी भयो? कतै हाम्रो तपस्यालाई भङ्ग गर्नका निम्ति इन्द्रले चाल गरेको त होइन? यत्तिकैमा कामदेव पनि आफ्ना सबै मण्डलीको साथमा नरनारायणको अगाडि उपस्थित भए। यसरी उनीहरूको कामदेवले के गरे, उनीहरूलाई भस्म गरिसके पछाडि नरनारायणले अथवा भनौँ कामदेवले उनीहरूलाई त्यस्तो प्रकारले वशमा पारिसके पछाडि उनीहरूको अगाडि आफ्नो प्रभावलाई जमाइसकेपछि नारायणले विचार गरे, इन्द्रले तपस्यामा विघ्न पुर्याउन यिनीहरूलाई यहाँ अवश्य पठाएका हुन्। अब म यिनीहरूलाई आश्चर्यमा पार्ने गरेर नयाँ अप्सराहरूको उत्पत्ति गर्दछु भनेर नारायणले मनमनै कल्पना गरे। इति सञ्चित्य मनसा करेणोरुं प्रताड्य वै तरसोदपादयामास नारीं सर्वाङ्गसुन्दरीं। तत्काल नारायणले आफ्नो हातबाट के गरे, एउटा सर्वाङ्ग सुन्दर स्त्रीको उत्पन्न गरे। त्यसपछि उनको उरुभागबाट अत्यन्त सुन्दरी उर्वशी नामकी अप्सरा उत्पन्न भइन्। तत्पश्चात त्यहाँ जति अप्सरा थिए त्यति नै उनीहरूको सेवा गर्न तत्काल उत्पन्न गराए। त्यो देखेर स्वर्गबाट आएका अप्सराले नारायणलाई भने, अहो हामी मूर्ख स्त्री हजुरको महिमा र धीरता देखेर अत्यन्त आश्चर्य भयौं। कुन भाग्यले आज हामीले हजुरहरूको दर्शन गर्न पायौं। नरनारायणले ती अप्सराहरूलाई भन्दछन्, हामी तिमीहरूलाई वर दिन्छौं, के माग्छौ माग। अब तिमीहरूले यी उर्वशीलाई पनि के गरेर स्वर्गतर्फ लैजाऊ। नरनारायणको त्यो कुरालाई सुनेर अप्सराले वर मागे, भगवान यदि हजुर हामीसँग प्रसन्न हुनुहुन्छ भने हामी वर माग्दछौँ, हजुरले हामीहरूलाई पत्नीका रूपमा स्वीकार गर्नुहोस्। स्त्रीणां षोडशसाहस्रं तिष्ठत्वत्र शतार्धकं सेवां तेऽत्र करिष्यामो युवयोस्तापसोत्तमौ। हजुरबाट उत्पन्न भएकी उर्वशी सहितका सबै अप्सराहरू स्वर्ग जाउन्। हामी 16,050 अप्सरा यहाँ बस्न पाऊँ। हाम्रो अभिलाषा पूर्ण गरेर आफ्नो प्रतिज्ञालाई पूर्ण गर्नुहोस्। अनि नारायणले भन्नुभयो, प्रभु मलाई यो संसारिक माया र मोहको कुनै पनि विश्वास छैन। त्यसैले यो प्रकारको कर्मलाई त्याग गर्ने अथवा भनौँ सात्विक प्रकारको त्यागलाई अथवा सात्विकतालाई त्याग गर्ने ममा कुनै पनि इच्छा छैन। त्यसपछि अप्सराहरूले भन्दछन्, शब्दादि 5 गुणको बीचमा स्पर्श आउँछ। यसै कारण स्पर्शजनित सुखलाई सर्वोत्तम मानिएको छ महाराज। त्यसैले प्रभु निर्भयतापूर्वक हजुरले हामीलाई के गर्नुहोस्, पत्नीका रूपमा स्वीकार गर्नुहोस्।
अप्सराहरूको कुरालाई सुनेर नारायणले सोच्न लागे, अब म के गरौँ, मेरो अहङ्कारबाट यो प्रकारको अवस्था आयो। महात्माहरूले के भनेका छन् भने यो संसार एउटा वृक्ष हो, यसको जरा नै अहङ्कार हो। जुन समयमा अप्सराको समाज यहाँ आयो त्यस समयमा म शान्त भएर बस्नु पर्थ्यो, परन्तु म उनीहरूसँग सम्भाषण गर्न लागे, त्यसै कारणले आज यो समस्या आइपर्यो। अब यी स्त्रीहरूले मलाई श्राप दिएर जानेछन्, त्यसपछि उनीहरूबाट मुक्त भएर म निर्जन वनमा तपस्या गर्न जानेछु। अतः रिसाउँदै यिनीहरूलाई त्याग्नु नै उचित हुन्छ अथवा यिनीहरूलाई त्याग गर्नु नै अत्यन्त उत्तम हुन्छ। यस्तो प्रकारको विचार गरे पनि उनले पुनः सोच्न लागे, क्रोध त के हो भने महान शत्रु हो। दुःखदाम सर्वभूतानां नरकाराम अधीर्घिकाम यथाग्निर्घर्षणा जात पादपम प्रहदेत तदा। काठबाट निस्केको अग्निले त्यही काठलाई जलाउँछ भन्ने कल्पना गर्दै नारायणको मनमा अत्यन्त चिन्ता पर्न लाग्यो। त्यसपछि धर्मका छोरा नरले भाइ नारायणलाई सत्य कुरा भन्न लागे। नरले भन्दछन्, हे नारायण, क्रोधलाई त्याग, मनबाट अहङ्कारलाई हटाउनु नै आवश्यक छ। नरको वचनलाई सुनेर नारायण शान्त भए। त्यसपछि अब यस्तो प्रकारको कथा व्यासजीले सुनाइसकेपछि जनमेजयले भन्नुहुन्छ, हे व्यासजी, मेरो मनमा एउटा प्रकारको शङ्का उत्पन्न भयो। प्रहलाद महापुरुष थिए, भगवान विष्णुमा उनको अटल भक्ति थियो, तर प्राचीन कालमा ऋषिवर नरनारायणसँग उनको युद्ध किन भयो? यो प्रश्नलाई सुनेपछि व्यासले भन्नुहुन्छ, राजन, हिरण्यकशिपुको जब मृत्यु भयो त्यसपछि प्रहलाद राजगद्दीमा बसे। प्रहलादले देवता र ब्राह्मणका सच्चा उपासक भएको हुनाले देवता र ब्राह्मणको सुन्दर प्रकारले सेवा गर्दथे। उनले प्रजाको राम्रोसँग पालन गरेका थिए। एक समयको कुरा हो, भृगुनन्दन च्यवन स्नान गर्ने प्रकारको विचारले अथवा भृगुका छोरा च्यवनले के गरे त भने स्नान गर्ने विचारले, नुहाउने विचारले नर्मदा नाम गरेको नदीमा गए। त्यहाँ रेबा नामको नदीमा उनको नजर गयो। च्यवन नदी तटमा उत्रन लाग्दा भयङ्कर विषवाला सर्पले समात्यो। मुनिलाई सर्पले पाताल पुर्यायो। सर्पले समातेको हुँदा उनको मन अत्यन्त आतंकित भयो। यस्तो प्रकारको अवस्था आइसकेपछि उनले मनमा नै भगवान श्रीहरिको चिन्तन गर्न थाले, प्रार्थना गर्न थाले। त्यो सर्पको विष पनि के भयो, भगवानलाई सम्झिने बित्तिकै समाप्त भयो। त्यस सर्पले च्यवनलाई छाडिदियो। सर्प फेरि डरायो पनि। यी तपस्वी मुनिले कतै उसलाई श्राप दिने हुन् कि भनेर के गर्यो, सर्प पनि अत्यन्त डरले काँप्न थाल्यो। नागकन्याले मुनिको पूजा गर्न लागे। भृगुनन्दन च्यवन त्यो श्रेष्ठपुरीमा घुम्दै घुम्दै विचरण गर्दै गर्दै थिए। यसरी भृगुनन्दन च्यवन श्रेष्ठपुरीमा घुम्दै थिए। त्यसै समयमा प्रहलादको दृष्टि मुनिमाथि पर्यो। उनले के गरे, सुन्दर प्रकारले मुनिको पूजा गरे। प्रहलादले मुनिलाई सोद्धछन्, दृष्ट्वा तं पूजयामास मुनिं दैत्यपतिस्तदा पप्रच्छ कारणं किं ते पातालगमने वद। हे भगवान, हजुर यो पातालमा कसरी आउनुभयो? इन्द्र हामीसँग शत्रुता राख्दछन्। कतै हजुरलाई इन्द्रले पठाएका त होइनन्? हे द्विजवर, हजुरले साँचो साँचो प्रकारको कुरा मलाई बताउनुहोस्। यो प्रकारको कुरालाई सुनिसकेपछि च्यवन नाम गरेका मुनिले भन्दछन्, हे प्रहलाद, म भृगुपुत्र च्यवन हुँ। म इन्द्रद्वारा यहाँ पठाइएको होइन। हजुरले चिन्ता नलिनुहोस्।
हे दैत्येन्द्र, हजुर भगवान विष्णुका भक्त हुनुहुन्छ। च्यवनको कुरालाई सुनेर प्रहलादले उनीसँग प्रश्न गर्न लागे, मुनिवर, हजुरले धेरै तीर्थहरूको भ्रमण गरिसक्नु भएको छ, भन्नुहोस् पृथ्वीमा उत्तम प्रकारका तीर्थहरू कति छन्? हजुरले धेरै प्रकारले के गर्नुभएको छ, तीर्थहरूको भ्रमण गर्नुभएको छ, बताइदिनुहोस्। आकाश पातालका सबै तीर्थहरूको विस्तृत रूपमा व्याख्या गरेर मलाई सुन्दर प्रकारले जानकारी गराइदिनुहोस्। यस्तो प्रकारको प्रहलादको कुरालाई सुनेर च्यवन नाम गरेका ऋषिले भन्दछन्, जसको मन, वचन र तन शुद्ध छ, उसका लागि पाइला पाइलामा तीर्थ सम्झनु पर्दछ। हे राजन, म तिमीलाई उत्तम तीर्थहरूको विषयमा सुन्दर प्रकारको कुरा बताउँदछु, सुन। प्रथम श्रेणीमा पुण्यमय नैमिषारण्य नाम गरेको क्षेत्र छ। यस्तै गरी चक्र तीर्थ, पुष्कर तीर्थ तथा अन्य तीर्थहरू पनि धरातलमा छन्। यिनको संख्या निर्धारण गर्नका निम्ति असम्भव छ। च्यवनको कुरालाई सुनेर प्रहलादले नैमिषारण्य जानका निम्ति, त्यो सुन्दर प्रकारको क्षेत्रमा जानका निम्ति तयार भए। उनले सबै दैत्यलाई नैमिषारण्य जाउँ भन्ने प्रकारको वचन बोले। सबै दानव नैमिषारण्य जानका निम्ति पातालबाट निस्के। नैमिषारण्यमा पुगेर त्यहाँको वातावरण देख्दा प्रहलादको मनमा प्रसन्नताको उत्पन्न भयो। प्रहलादले तीर्थ कार्य पूर्ण गर्दै थिए। त्यसै समयमा उनले अगाडि एउटा वटवृक्षलाई देख्दछन्। यसरी वटवृक्ष देखेपछि प्रहलादले धेरै बाण देखे। यस्ता प्रकारले ती बाणहरू चम्किरहेका थिए। प्रहलादको मनमा शङ्काको उत्पन्न भयो। उनले विचार गर्दै भन्दछन्, ऋषिमुनिको आश्रममा बाणको के काम? प्रहलादको मन शान्त हुन पाएको थिएन। यतिकैमा धर्मनन्दन नरनारायण त्यहाँ देखिए। मुनि रूपका नरनारायणले कालो मृगको छालालाई धारण गरेका थिए। नरनारायणको अगाडि दुईटा चम्किला धनुष थिए। ध्यानस्थौ तौ महाभागौ नरनारायणा वृषि, दृष्ट्वा धर्मसुतौ तत्र दैत्यानामधिपस्तदा। त्यहाँ नरनारायण ध्यानमग्न थिए। उनीहरूलाई देखेर प्रहलाद रिसाए। उनका आँखा राता राता हुन लागे। उनले नरनारायणलाई भन्दछन्, तिमीहरूले यो के ढोङ गरिरहेका छौ? यही कारण धर्म धुलोमा मिसिएको छ। जहाँ तपस्या गर्ने स्थान छ त्यहाँ धनुषको आवश्यकता किन छ र? शिरमा जटा धारण गरेका मुनिहरूको अगाडि यो धनुष किन? प्रहलादको वचनलाई सुनेर नरनारायणले भन्दछन्, हे दैत्येन्द्र, हाम्रो तपस्याका बारेमा तिमीले किन चिन्ता गर्दछौ? युद्धमा पनि तपस्यामा पनि दुवैमा हाम्रो गति छ, हाम्रो त्यो प्रकारको क्षमता छ। तब प्रहलादले भन्दछन्, तपस्वीहरू, तिमीहरूलाई व्यर्थैमा अभिमान भएको रहेछ। मेरो शासनमा यस तीर्थमा अधर्मपूर्ण आचरण गर्नु सर्वथा अनुचित छ। कसैले अधर्मपूर्ण आचरण गर्न पाउँदैन। तिमीहरूसँग यदि शक्ति छ भने मसँग युद्ध गरेर मलाई देखाऊ। प्रहलादको कुरालाई सुनेर मुनिवर नरले भन्दछन्, इच्छा छ भने मसँग युद्ध गर। नरको कुरा सुनेर नरले त्यस्तो प्रकारको कुरा बताएको सुनेर प्रहलादले अत्यन्त क्रोधित भएर त्यहाँबाट उठे। उनले यी मुनिहरूलाई म अवश्य पराजित गर्नेछु भन्ने प्रकारको वचन बोले। त्यसपछि प्रहलादले हातमा धनुष लिए। युद्धको सुरु भयो। प्रहलादले नरको छातीमा चोट पुर्याए। त्यसपछि नरले रिसाएर 5वटा बाण हानेर प्रहलादको हातमा चोट पुर्याए। प्रहलादको हातमा विभिन्न प्रकारले घाउ लगाए। सेन्द्राः सुरास्तत्र तयोर्हि युद्धं द्रष्टुं विमानैर्गगनस्थिताश्च। नरस्य वीर्यं युधि संस्थितस्य
ते तुष्टुभुर्दैत्य यतेश्च भूयः। देवताहरू विमानमा चढेर युद्ध हेर्न आए। नर र प्रह्लादको पराक्रमको धेरै धेरै प्रशंसा गर्न लागे। प्रह्लादले नारायणलाई अत्यन्त तीव्रगामी बाण हाने। नारायणले पनि तीक्ष्ण धार भएका धेरै प्रकारका बाण प्रहार गरे। त्यसबाट प्रह्लादलाई गहिरो घाउ भयो। गहिरो प्रकारको घाउ लाग्यो प्रह्लादलाई। यसरी नारायणले प्रह्लादको धनु पनि काटिदिए। त्यसपछि प्रह्लादको सुदृढ गदा पनि टुक्रा टुक्रा भयो। यसरी 1000 वर्षसम्म दुवैका बीचमा घमासान युद्ध भयो। तर युद्ध समाप्त हुन सकेन। त्यसपछि युद्ध समाप्त गर्न भगवान विष्णु नारायण र प्रह्लाद रहेको आश्रममा जानुभयो। प्रह्लादले शिर झुकाएर प्रणाम गर्दै भन्दछन्, हे माधव, यी नरनारायणसँगको युद्धमा मेरो विजय हुन सकेको छैन। यसको कारण के हो? तब भगवानले भन्नुभयो, यी दुवै सिद्ध पुरुष हुन्। मेरो अंशबाट यिनीहरूको अवतार भएको हो। तपस्वी नरनारायण नामबाट यिनीहरू विख्यात छन्। यिनीहरू नरनारायण नामबाट संसारमा विख्यात छन्। तिमीले यिनीहरूलाई जित्न सक्दैनौ। हे राजन, अब तिमी पातालमा जाऊ, मनमा मेरो अविचल भक्ति राख। यसरी भगवान विष्णुको वचनलाई सुनिसकेपछि प्रह्लाद असुरहरूका साथमा त्यहाँबाट हिँडे। त्यसपछि पुनः नरनारायणले तपस्याको आरम्भ गरे। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम्, त्वमीश्वरी देवी चराचरस्य। त्वमीश्वरी देवी चराचरस्य।